यो धरानको वडा नम्बर 13 कार्यालयमा हामी अहिले आइपुगेका छौं र यहाँ निर चाहिँ सुकुम्बासी जो अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीहरु हुनुहुन्छ उहाँहरूलाई निस्सा प्रदान गर्ने कार्यक्रम छ र त्यसैको लागि अहिले हामी 13 नम्बर वडा कार्यालय आएका छौं मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम डेगाज्यू को पनि उपस्थिति भइसकेको छ यो चाहिँ के तपाईहरुको नाम छ यहाँ नाम छ के एकजना भाइको चाहिँ यहाँ हेर्नुको मैले नाम छुटाएको भए फेरि म बोलाउने वाचा गर्दै एक पुष्ट रूपमा आतिथ्यता ग्रहण गर्दिनु हुन अनुरोध गर्दै स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु आजको यस कार्यक्रममा चाहिँ हामीले जुन निशा वितरण गर्न लागिरहेका छौँ यस सन्दर्भमा चाहिँ आफ्नो स्वागत मन्तव्य सहितको केही भनाइ राखिदिनु हुनका लागि 13 नम्बर वडाको वडाध्यक्ष आदरणीय नेत्रप्रसाद काफ्लेजीलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु प्रशासन आज यो भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासीलाई निशा वितरण तथा नाप नक्साको उद्घाटन कार्यक्रमका सभाध्यक्ष नगर प्रमुख हर्कराज राईज्यू उपप्रमुख इन्द्र विक्रम डेगाज्यू यो जिल्ला समन्वय समिति अथवा भूमि आयोगका पदाधिकारीज्यूहरू राजनीतिक दलका प्रतिनिधि साथीहरू नगर स्तरीय समन्वय समितिका साथीहरू वडा स्तरीय समन्वय समितिका साथीहरू भूमि आयोगबाट आउनुभएका कर्मचारी साथीहरू धरान उपमहानगरपालिकाका अग्रणी साथीहरू र यो निशा वितरण गर्ने भनेर हामीले प्रचार प्रसार गरेका थियौँ राइटोलबाट आज 30 घरलाई बाँड्ने भनेर आउनुभएका राइटोल निवासी मेरा आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरू यहाँ सम्पूर्णमा नगर प्रहरीका इन्चार्जज्यू लगायत सबैलाई म यस वार्डको वडाध्यक्षको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु आज मलाई लाग्छ पहिले भन्थे ढिलो होस् छोरो जन्मियोस् भन्थ्यौँ अहिले चाहिँ हामी के भन्छौँ भने ढिलो होस् स्वास्थ्य रहोस् राम्रो जन्मियोस् भन्छौँ त्यही अनुरूप धेरैचोटि धरान उपमहानगरपालिकाभित्र हामीले थाहा पाउँदा मलाई सम्भवत लाग्छ 2051 सालदेखि नै यो नगरभित्र रहनुभएका अव्यवस्थित भूमिहीन सम्पूर्ण बसोबास गर्ने हुनेहरूलाई धनी पूर्जा दिन्छन् दिन्छौँ ल्याउँछौँ गर्छौँ भन्दै भन्दै अहिले तपाईँको 2079 आइपुगिसकेका छौँ त्यही अनुरूप केही वर्ष अगाडि धरान उपमहानगरपालिकामा भनौँ स्थानीय निकायमा जनप्रतिनिधिविहीन रहेर 74 निर्वाचनपछि जनप्रतिनिधिहरू आइसकेपछि अब चाहिँ केही व्यवस्थापन हुन्छ कि भनेर चाहिँ तपाईँको घर नम्बर दिने वातावरण मिलाएको थियो हामीले थाहा पाउँदा पनि सुकुम्बासी बस्ती भनेको चाहिँ यस्तो बस्ती हो त्यहाँ चाहिँ एउटा सार्वजनिक धारा दिनुपर्छ त्यहाँका मान्छेहरू चाहिँ लडाइँ गरिराखुन् दुई चार पैसा भएर आफूले तान्न नपाउन् भन्ने अवस्था थियो त्यस्ता अवस्थाबाट गुज्रिँदै गुज्रिँदै अहिले आज यो तपाईँको चाहिँ गएर चाहिँ निशा वितरण गर्ने टोकन जस्तै हो तपाईँहरूले कति चर्चिनु भएको छ कति के छ भूमि आयोगबाट साथीहरू आउनुभएको छ तपाईँहरूको नाप जाँप गर्ने ओर्ने र अब धनी पूर्जाको प्रक्रियामा जानुपर्छ भने यो दोस्रो चरण जस्तो लाग्छ मलाई घर नम्बर प्राप्त गर्नुभयो अब यो जग्गाको चाहिँ नापचापका निमित्त तपाईँहरूलाई चाहिँ आज जुन यो आयोग आएको छ यो आयोग सँगसँगै आज वितरण गर्नका निमित्त नगर प्रमुखज्यू यहाँ आउनुभएको छ आजको यसको अध्यक्षता उहाँले गर्नुभएको छ उपप्रमुखज्यूहरू आउनुभएको छ जिल्लाको चाहिँ भूमि आयोगको चाहिँ पदाधिकारीज्यूहरू आउनुभएको छ सबै आउनुभएको छ हामीले आशा गरौँ
हरेक कुरो त विश्वासमा हडिनु पर्छ हेर्नुस् 51 सालदेखि त विश्वास गर्दै आउनुभयो अब 79 मा आएर पनि कसो विश्वास नगर्ने त विश्वास गर्दै जाऊ चाँडै नै यहाँहरुले धनी पुर्जा उपलब्ध गर्नुस् त्यो हाम्रो कामना हो किनभने तपाईहरुलाई हामी सधैं सुकुम्बासी राख्न चाहदैनौ अब धरान उपमहानगरपालिका सुकुम्बासी विहीन होस् भन्ने हाम्रो कामना हो त्यो कामना अनुरूपको चाहिँ यो दोस्रो चरणको कार्यक्रममा यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरुलाई 13 नम्बर वडावासीको तर्फबाट आज यो कार्यक्रममा उपस्थित मेयर साहब उपमेयर साहब सम्पूर्ण मान्यजन व्यक्तित्वहरु विभिन्न तह तक्कामा रहनु भएका सम्पूर्ण महानुभावहरुलाई स्वागतम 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 भन्दै मेरो दुई शब्द यही अन्त गर्छु हवस् त धन्यवाद अव्यवस्थित बसोबासीलाई निशा वितरण तथा नाप नक्साको उद्घाटन कार्यक्रम स्थान 13 नम्बर वडा कार्यालय मिति 2079 भाद्र 7 गते मंगलबार समन्वय राष्ट्रिय भूमि आयोग जिल्ला समिति सुनसरी आयोजक धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय हाम्रो यस कार्यक्रममा आफ्नो निशा वितरण लगायतका चाहिँ भूमि व्यवस्थापनका सन्दर्भमा आफ्नो छोटो भनाई राख्दिनु हुनका लागि चाहिँ धरान उपमहानगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व ऐन्द्र विक्रम बेगाजुलाई चाहिँ म हार्दिक धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो कर्मचारी वेद प्रसाद जी यस कार्यक्रमका अध्यक्ष एवं धरान नगरका प्रमुख जी यस कार्यक्रममा उपस्थित भएका धरान 13 नम्बर वडाका वडा अध्यक्ष ज्यू राई दलका नेतृत्व साथीहरू राष्ट्रिय भूमि आयोग जिल्ला सम्मान समितिका विज्ञ सदस्य लगायत सम्पूर्ण सदस्यज्यूहरू धरान उपमहानगरपालिकाको राष्ट्रिय भूमि सँग सम्बन्धित समितिका साथीहरू वडाका सहधिकरणका संयोजकदेखि लिएर सम्पूर्ण सदस्य साथीहरू पत्रकार साथी म यहाँ धेरै कुरा राख्न चाहन्न नेत्रजीले चाबी खोलिदिनु भयो अब हामीले एउटा प्रक्रिया पहिले सुरुवात गर्यौँ धरानमा सुकुम्बासीहरूलाई घर नम्बर दिने घर नम्बर पछाडि हामीले पछि सुकुम्बासीहरूको लागत सङ्कलन हामीले गर्यौँ अब त्यस पछाडि अब निशा वितरणको चरणमा छौँ र अब निशा वितरण पछाडि हामी धनी पुर्जा वितरण गर्ने भन्ने कार्यक्रमको स्टेप अन्तिम स्टेप त्यो चाहिँ त्यो स्टेपमा हामी जान लाग्दैछौँ अब यो दुईवटा तिनवटा चरण अहिले यो चरणसम्म आउँदाखेरि केही आशंकाहरू केही प्रश्नहरू मैदानमा उठ्ने गरेका छन् म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि सरकारले कानुनमै व्यवस्था गरेर धनी पुर्जा वितरण गर्ने भन्ने नीतिगत कुरा कार्यान्वयन गर्नका निम्ति अगाडि बढिसकेपछि पहिले जस्तो हुँदैन भन्ने कुरो तपाईँहरूको माझमा राख्न चाहन्छु कानुन बनाएरै अब हामीलाई एक दुईवटा कुराहरू साथीहरूले भन्नुभयो सेतो कि रातो बेच्न पाउने कि नपाउने सुन पाउने कि नपाउने भएन भने नलिने भएन भने चाहिएन भएन भने नाटक यस्ता कुराहरू आइरहेछन्
यो आएको विषयप्रति मेरो कुनै आपत्ति छैन किनभने यतिका वर्षसम्म आउँछ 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 भन्दै बसिरहँदाखेरि हातमा नपर्दाखेरि यतिका आवेश यतिका आक्रोश उहाँहरूले पोख्दा भन्दा हामी चाहिँ पचाउँछौँ म चाहिँ पचाउँछु त्यति भन्न पाउनुहुन्छ र हातमा रातो धनी बुर्जा लिइसकेपछि फेरि अर्कै कुरा गर्नुहुन्छ होला भन्ने विश्वास पनि छ र त्यो पर्छ भन्ने म तपाईँको माझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु हिजो प्राविधिक साथीहरूसँगै टोलीका साथीहरूसँगै राइटलमा गयो अब हाम्रो प्रमुखजीको अध्यक्षतामा बसेको पहिलो बैठकले त्यहीँनिर चाहिँ त्यहीँबाट सुरुवात गर्ने भन्ने निर्णय पनि गरियो अनि नेत्रजीसँग समन्वय गरियो हाम्रो वडाध्यक्षज्यूले पनि एउटा चाहिँ यहाँको सहजीकरण समिति बनाउनु सहज वातावरण बनाइदिनु भयो अब प्रक्रिया सुरु हो यो त जनताको काम गर्ने प्रश्न हो यो कुनै पार्टीको काम गरेका छैनौँ कुनै व्यक्तिको काम गरेका छैनौँ जनतालाई न्याय दिने प्रश्नसँग जोडेर आएको कारणले गर्दाखेरि हामी त्यताबाट गइरहेका छौँ र यसलाई तपाईँहरूले यो परिस्थिति यो अवस्थालाई सहजीकरण गरिदिनको निम्ति तपाईँ स्थानीय वडा सरकार त लाग्नुभएको छ तपाईँलाई पनि म चाहिँ सहयोग गर्ने निम्ति म हार्दिक अपिल गर्न चाहन्छु पाइन्छ तपाईँ भन्नुहोस् रातै धनी पूजा पाउनुहुन्छ चेष्टा काम गरेकै धनी पूजा पाउनुहुन्छ होइन अब तपाईँहरूलाई अरू अरू थुप्रै कुराहरू होलान् अब दस वर्षसम्म बेच्न नपाउने भन्ने कुराहरू आइरहेका छन् अब पाउने बित्तिकै बेच्ने पाउने बित्तिकै उडाउने मानसिकताका साथ पक्कै हामी धनी पूजा पक्कै लिएकै हुँदैनौँ होइन हामी घरबार विहीन माटो विहीन हुनुहुँदैन भन्ने मूल्य र मान्यताको आधारबाट राज्यले माटो पाओस् बाँस पाओस् भन्ने हिसाबबाट राज्यले ल्याएको पोलिसी भएको कारणले गर्दाखेरि एउटा मापदण्ड चाहिँ राज्यले त्यो गर्छ नै हेर्नुहोस् होइन गर्नु पनि पर्छ हेर्नुहोस् पाउने बित्तिकै बेच्नु त भएन नि त पा त्यस पछाडि पालाई जमिनको सबै अधिकार राज्यले अरूले पाउने अधिकार सबै अधिकार अरूले पाउने जस्तै अधिकार दिएपछि त त्यो त धनी बुर्जा त त्यो त राज्यले दिएको धनी बुर्जै मान्नु पऱ्यो होला भो नै हेर्नुहोस् किन भन्दाखेरि राज्यले सत्य शर्मा मारेको धनी बुर्जामा राज्यले दिएकै त हो दिएकै हो नि त आखिर राज्यले दिएको हो नि त त्यसले गर्दाखेरि यसलाई अन्यथा नमानिदिनु होला र अब नगर सरकार एकदम प्रतिबद्ध छ धरानका सुगम धरानमा सुगमासी सुगमासी मुक्त धरान बनाउने अभियानमा छ धरान होइन यहाँ कसैले दुःख नपाऊँ कसैले पीडा नपाऊँ कोही भूमिविहीन नहुन् कोही घरबार विहीन नहुन् हाम्रो जाय जेथा हाम्रो चाहिँ बर्गत बुत्ताले भ्याएसम्म हामीले हाम्रो कर्म गरेर हाम्रो काम गरेर त्यसलाई चाहिँ समाधान गर्ने भनेर अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ र धरानतिरको राइटोलबाटै यो शुभारम्भ यो अभियान सुरुवात हामी गर्दैछौँ र अब यो आज हामी यहाँ निष्ठा प्रदान गर्छौँ मेयरसाहबको हातबाट चाहिँ ओपनिङ हुन्छ त्यस पछाडि हामी गएर त्यहाँ जग्गाहरू नाप्छौँ कति के छ क्लियर गर्छौँ अनि त्यस पछाडि हामी धनी बुर्जा ल्याएर तपाईँहरूलाई फेरि चाहिँ नि अब केही ठाउँमा हुन्छ कि वडा कार्यालय बसेर हुन्छ कि वा कहाँबाट हुन्छ अब जहाँबाट सुरुवात गऱ्यो त्यहीँबाट नै हामी धनी बुर्जा दिन सुरुवात गर्ने प्रतिबद्धतासहित म यो वातावरण बनाउनु हुने अब अलिकति चाहिँ नेत्रजीलाई पनि धेरै धेरै धन्यवाद यहाँ किनभने सहजीकरण समिति निकै लामो समय पछाडि मात्रै बन्यो किन भन्दा उहाँलाई पनि केही अप्ठ्याराहरू थिए उहाँलाई पनि केही प्रश्नहरू थिए तर यद्यपि उहाँ जनताको अध्यक्ष भएको कारणले गर्दाखेरि जनताको भावनालाई शिरमा राखेर उहाँले जे निर्णय गर्नुभयो उहाँलाई नगरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब यो फेरि कस्तो हुन्छ भने यस्ता कुराहरू राम्रो काम गर्दा कोहीले राम्रालाई समर्थन गरेर जान्छन् कोहीले अब अलिअलि चाहिँ दायाँ बायाँ पो गर्ने कि भन्न पनि सक्छन् तर राम्रालाई राम्रा भनेर जाने हिम्मत पनि गर्नुपर्छ सहीलाई सही भन्ने हिम्मत पनि गर्नुपर्छ तर अब राम्रा अगाडि बढ्दै गर्दाखेरि राम्रो गर्दै गर्दाखेरि प्रश्न उठाएर काममा अवरोध गर्ने वा अप्ठ्यारो पार्ने वा प्रश्न चिन्ह खडा गरेर चाहिँ निरुत्साहित गर्ने काम चाहिँ गर्नु हुँदैन होला जस्तो लाग्छ त्यसको नतिजा गलत आयो भने त्यो उसलाई चाहिँ भोलि हामी प्रश्न गरौँला भोलि उसलाई सजाय गरौँला सामाजिक कानुन के सजाय गरौँला तर सही काम गर्दैछ भने त्यसलाई समर्थन गरेर लैजानुपर्छ र यो अभियान 13 अब सबै आम धरानको अभियान हो यो राष्ट्रको अभियान हो त्यसले गर्दा यो अभियानलाई सफल पार्नको निम्ति हामी लागौँ अब भूमि राष्ट्रिय भूमि आयोग जिल्लासम्म सुनसरीको पनि निकै राम्रो समन्वय र चाहिँ नि भूमिका रहेको छ अब यहाँ वडाको सहजीकरणको पनि निकै राम्रो भूमिका रहेको छ अब तिनै तबकालाई मिलाएर हामीले अगाडि बढ्यौँ र दलको भूमिका पनि दलीय भूमिका पनि चाहिँ सकारात्मक र सहयोगात्मक नै भएको छ यसलाई पनि हामीले चाहिँ ग्रहण गरेका छौँ कि हामी फेरि चाहिँ यसलाई अन्यथा नलिदिनु होला सबै दलको यो कार्यक्रम सबै दलको सबै जनताको भएको कारणले गर्दाखेरि यो देशमा बस्ने सबै नागरिक अभियान भएको कारणले गर्दाखेरि यसलाई सफल बनाउनुको निम्ति सबै लागिदिनको निम्ति हार्दिक अपिल अनुरोध गर्दै अब रातो धनी पूर्जा पाउने दिनको प्रतीक्षामा बसौँ यस पछाडि राइटहरूले चाहिँ म यति आग्रह अनुरोध गर्दै तपाईँ सहभागीहरूलाई फेरि धन्यवाद दिँदै मेरो भने यही अन्त्य गर्छु हस् नमस्कार जो धनी जो जग्गा सुकुम्बासीलाई जग्गा हस्तान्तरण गर्ने प्रक्रिया चाहिँ पहिलो प्रक्रिया चाहिँ फारम भर्ने प्रक्रियाबाट सुरु हुन्छ हामीले चाहिँ टोल स्तरमा चाहिँ जग्गा सङ्कलन गर्छौँ
लगत संकलन गरेको फारमलाई चाहिँ कम्प्युटरमा प्रविष्टि गरिन्छ कम्प्युटरमा प्रविष्टि गरिसके पछि अब त्यो प्रविष्टि गरिसकेको तपाईहरुको फारम प्रविष्टि भयो है भनेर चाहिँ तपाईहरुको दर्ता भयो भनेर हामीले यो निशा प्रदान गरिन्छ निशा प्रदान गरेसँगसँगै हामीले चाहिँ तपाईहरुको चाहिँ एउटा सूचना निकाल्छौं कसैको गुनासो केही गुनासो यस सम्बन्धी केही गुनासो भए देखि अथवा चाहिँ कसैको जग्गा चाहिँ भोक्तान गरेको होइन अथवा अर्काको नाममा भरेको फर्म भरेको भए देखि त्यो गुनासो दर्ता गराउनका लागि हामीले चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई 7 दिनको र अव्यवस्थित बसोबासीलाई चाहिँ 15 दिनको हामीले सूचना निकाल्छौं त्यो सूचना हामीले निकालिसकेका छौं त्यो सूचना निकालिसके पछि हामीले नाप नक्साका लागि सूचना निकाल्छौं नाप नक्साको सूचना निकालेसँगसँगै हाम्रो चाहिँ नाप नक्सा त्यहाँ सुरु हुन्छ हामीले सूचना निकालेसँगसँगै यहाँ हामीसँग भएको कागजले हामी राइटोलबाट काम सुरु गर्ने भनिसकेपछि हामीले राइटोलको कागज छानेर चाहिँ जिल्ला भूमि आयोगमा पठाउँछौं जिल्ला भूमि आयोगले चाहिँ यो चाहिँ सुकुम्बासी हुन् कि होइन नि त यहाँका भनेर चाहिँ उहाँहरूले चाहिँ मालदोत कार्यालयमा पठाउनु हुन्छ र मालदोत कार्यालयले यिनीहरू वास्तविक सुकुम्बासी हुन् भनेर भनिसके पछाडि त्यो चाहिँ पूर्ण स्थानीय तहमा आउँछ र कार्यपालिकाले प्रमाणीकरण गरिसके पछाडि अनि तपाईँहरूले चाहिँ धनी पूजा पाउने प्रक्रियामा जान्छ र राष्ट्रिय भूमि आयोगले त्यस पछाडि तपाईँहरूलाई धनी पूजा दिन्छ यो प्रक्रियामा हामी छौँ हुन्छौँ र त्यसको हामीले चाहिँ अहिले धेरै बाटो हिँडिसकेका छौँ हामी यही प्रक्रियामा छौँ त्यही प्रक्रिया अन्तर्गत म एउटा सानो कुरा भन्नु पर्यो जस्तो लाग्यो यहाँहरूलाई भूमिहीन सुकुम्बासी र भूमिहीन दलित भनेको के हो र अव्यवस्थित बसोबासी भनेको के हो हामीले फर्म त भरिसकेकै छौँ तर केही अन्यलता छ भने भूमिहीन सुकुम्बासी र भूमिहीन दलितमा चाहिँ को पर्सन भन्दा नेपालभरि कहीँ पनि आफ्नो जग्गा जमिन नभएका र कतैबाट आउने आधार पनि नभएका र आफ्नो कमाइले चाहिँ जग्गा लिन पनि नसक्ने लाई चाहिँ हामीले चाहिँ सुकुम्बासी भूमिहीन सुकुम्बासी अथवा भूमिहीन दलित भनेर भन्ने गर्छौँ भने अव्यवस्थित बसोबासी भनेको चाहिँ आफ्नो नाउँमा नेपालमा कुनै ठाउँमा जग्गा भएका तर पहिला नै जग्गामा अथवा कुनै सार कुनै जग्गामा चाहिँ भोगचलन गरेर बसेका आमोद कमोद गरेर बसेका र बसेको 10 वर्षभन्दा बढी भएकाहरूलाई चाहिँ हामीले अव्यवस्थित बसोबासीको रूपमा लिएका छौँ यो हाम्रो कार्यविधिले चाहिँ त्यसको रूपमा हेरेको छ अब ढिला नगरिकन म यहाँहरूलाई चाहिँ निशा वितरण कार्यक्रम अन्तर्गत लान चाहन्छु हाम्रो सहजीकरण समिति 2079 साल हाम्रो अस्ति 5 महिना 5 गते बसेको सहजीकरण समितिको निर्णयअनुसार पहिलो चरणमा वडा नम्बर 13 चाहिँ हामीले निशा वितरण गर्ने त्यसमा पनि उद्घाटनमा चाहिँ हामीले राइटोलबाट चाहिँ वितरण गर्ने र अन्य निशाहरू चाहिँ नगरपालिकाले वडाहरूमा हस्तान्तरण गर्ने र वडा आफैले वितरण गर्ने भन्ने निर्णय भएको हुँदा आज चाहिँ हामीले राइटोलबाट चाहिँ निशा वितरण कार्यक्रम चाहिँ सुरुवात गर्न गइरहेका छौँ हामीले नगर प्रमुखको हातबाट चाहिँ निशा वितरण गर्न गइरहेका छौँ त्यसमा चाहिँ हामीले यो निशा नगर प्रमुखजीले दिनुहुन्छ दिइसकेपछि हाम्रो चाहिँ मोबाइल नम्बर र त्यहाँ हस्ताक्षर यहाँ साथी हुनुहुन्छ उहाँलाई टिपाएर चाहिँ जानुहोला हस्ताक्षर गरेर जानुहोला भन्दै म चाहिँ निशा ग्रहण गरिदिनु सुरु गराउँछु निशा ग्रहण गरिदिनु हुनको लागि चाहिँ हिमालबहादुर राईजीलाई यस मञ्चमा उपस्थित भइदिनु हुन म अनुरोध गर्दै वितरण गरिदिनु हुनका लागि चाहिँ नगर प्रमुखजीलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु हिमालबहादुर राईजू राई टोलको हिमालबहादुर राईजू हाम्रो उपप्रमुखजी र प्रमुखजीलाई चाहिँ प्रमुखजीलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु नानी ऊ त्यहाँ सम्पर्क गर्नु ल सर हुनुहुन्छ सर उतापट्टि बस्नु त उता पनि जानु उता ढोकामा जानु न त बर्णबहादुर भुजेल ढोकामा जानु को हुनुहुन्छ अर्को अर्को बोलाउनु धनबहादुर भुजेल धनबहादुर भुजेल धनबहादुर भुजेल सम्मान श्रेष्ठ यतापट्टि राख्नु त कमल बहादुर राई यतैबाट जानु त्यहाँ सरमा भेट्नु कमल बहादुर राई कमल बहादुर राई कमल बहादुर राई त्यसै गरी राजकुमार राई राजकुमार राई राजकुमार राई निशा वितरण हाम्रो आदरणीय उपप्रमुखजी र अध्यक्षज्यूले संयुक्त रूपमा हार्दिक अनुरोध गर्दछु खड्गबहादुर राणा मगर
खड्गबहादुर राणा मगर अहिले सारदा भइहाल खड्गबहादुर को यहाँ छ राजकुमार राई हुनुहुन्छ लक्ष्मीदेवी सिन्जाली धन्यवाद छ यो बाँकी हाम्रो चाहिँ यहाँबाट सदस्यज्यूहरूले बाँकी बाँड्नु हुनेछ त्यसै गरी अब हाम्रो नाप नक्सानको कार्य पनि सुरुवात हुने भएको हुनाले यसै बिचमा हाम्रो चाहिँ नगर स्तरीय सहजीकरण समितिका सदस्य आदरणीय नेपाली कार्यक्रमबाट श्याम पक्रिजी पनि उपस्थित हुनुभएको छ उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु त्यसै गरी हामीले नाप नक्साको कार्यक्रम पनि राइटोलबाट सुरुवात गर्ने भनेका छौँ आज त्यसको पनि उद्घाटन कार्यक्रम रहेको हुँदाखेरि नाप नक्साको हाम्रो चाहिँ हाम्रो मिटर स्केल र हाम्रो फिर्ता लिइदिनु हुनका लागि चाहिँ हाम्रो धरान उपमहानगरपालिकामा राष्ट्रिय भूमि आयोगबाट उपस्थित हुनुभएको हाम्रो पाँच परिचय पनि हुन्छ पाँचैजना यस अगाडि उपस्थित हुनु अनुरोध गर्दै यो वितरण गरिदिनु हुन हस्तान्तरण गरिदिनु हुन नगर प्रमुख जिरो उपप्रमुख जिरो वडा जिरो संयुक्त हार्दिक अनुरोध गर्छु तपाईँहरूलाई नगरपालिकामा स्वागत छ काम राम्रो गर्नु पऱ्यो छिटो छरिटो गर्नु पऱ्यो ल मैले अब यो फिल्डमा नाच्ने अहिले यो नाच्ने गरिदिनु हुनका लागि आदरणीय नगर प्रमुख हर्कराज राईज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु सबैजनालाई नमस्कार यस निशा वितरण कार्यक्रममा उपस्थित नगरका उपप्रमुखज्यू वडा नम्बर 13 का वडाध्यक्षज्यू राजनीतिक दलका नेताजीहरू जिल्ला राष्ट्रिय भूमि आयोग जिल्ला समिति सुनसरीका पदाधिकारीज्यू सम्पूर्ण पत्रकार मित्रहरू सुरक्षाकर्मी मित्रहरू र उपस्थित सबै धरानवासी दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सम्पूर्णलाई म यस हाम्रो कार्यक्रममा पुनः मेरो तर्फबाट पनि स्वागत गर्न चाहन्छु अब यहाँ हामीले आज निशा वितरण गऱ्यौँ यो निशा भनेको चाहिँ तपाईँहरूले फर्म भर्नुभयो तपाईँहरूको चाहिँ नि डाटा तपाईँहरूको तथ्याङ्क चाहिँ आयोगमा हामीले चाहिँ नि कम्प्युटरमा एन्ट्री गऱ्यौँ त्यहाँनिर चाहिँ हामीले लगायौँ भन्ने कुराको प्रमाण तपाईँहरूले चाहिँ आज प्राप्त गर्नुभएको छ र अब यो निशा मात्रै प्राप्त गर्ने प्रक्रिया होइन जहाँसम्म मलाई लागेको छ हुन त वडाध्यक्षज्यूले अघि भनिसक्नुभयो यो 51 सालदेखि सुन्दै आएको यस्तो कुरो खास खासै भन्ने पनि खालको कुरा आयो तर विश्वास गर्नुपर्छ होइन सधैँभरि फेल भइँदैन कहिले कहिले पास पनि भइन्छ त्यसले गर्दाखेरि यसपालि चाहिँ हामी सबै पास हुन्छौँ भन्ने विश्वास मैले चाहिँ लिएको छु र यसका लागि अहोरात्र खटिराख्नुहुने सम्पूर्ण कर्मचारी साथीहरू विशेष गरी हाम्रो वेद भाइलाई पनि धन्यवाद दिन चाहन्छु है साथै यो चाहिँ नि सहजीकरण समिति जुन बनाएको छ त्यो समितिमा सहयोग गर्नुहुने सम्पूर्णलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु यो आजदेखि चाहिँ नि हाम्रो राइटोलबाट हामी नाप जाँच पनि सुरु गर्छौँ भनेर हामीले भित्ता र स्केल पनि हाम्रा चाहिँ नि
विभाग बढ़ाऊँ भाई का साथ ही अलग दिशा के कासों वहाँ रो आयरा त्याने रह सही ने नाप जांच का काम शुरू करने उनसा यदि खेलो तो मेरे स्थानीय को सहयोग बिना कहीं पर संभव हो देने तो मेरे को अपनी कहीं त्याने रह सही ने भूमि कारण सा सहयोग रहन सा परिस्थिति रहने पर हो भाई ना कोई तो वहाँ से बंदा खेरी अब उनका आमी फिर विभिन्न काम ना करी करना अब खानो आमिले पुग देना नेपाली अल मैं अपनी बेस शरीर बलवा बोक्सु माथी किट्टी बोक्सु खानो ना पुगेरे वाला की भाई ना तेले गर्दा खेरी आमी विभिन्न हल्का काम करी रहा है कौन सा बिजी हूँ सा तेई पनी त्यो भाई रहा है को बेला माचे एक दिन नरु बापनी ऐसो से ने उगारे रहा तब अर्थ यहाँ बसने बहुत सारे सुनसा भाई ना मानसे जैसा ही ना तेती के कुदीन ना तेती तराम रो ना होला तेले गर्दा खेरी त्याने रहा तब ऐरु वहाँ रु लाई सौयक गर नुने सा उपस्थित उन्होंने सा बने मलाई से विश्वास सा र यथाशीघ्र अब यो गरी सकेपछि हामीले निशा मात्रै दिने अनि बिर्सिने भन्ने होइन त्यसलाई चाहिँ हामीले पुरै फलोअप गरिरहन्छ हैन वेद भाई खतरा दिनु पर्यो है दबाब दिनु पर्यो है कुरा धेरै गर्यो मिठो मसिनो म चाहिँ अलि खस्रो खस्रै बोल्छु हैन काम चाहिँ गर्नुपर्छ भन्ने हो त्यसले गर्दा फेरि कुरा जे जस्तै गरे पनि काम गर्नुपर्छ र सम्बन्धित विभागलाई पनि म त्यही अनुसारको निर्देशन दिन्छु है र आयोगका हाम्रो चाहिँ नि यता सर हुनुहुन्छ उहाँले पनि भूमिका खेल्नु पर्यो अब चाहिँ पक्का चाहिँ नि हैन भूमिमाथिको अधिकार दिनुपर्छ सुकुम्बासी भनेर चाहिँ भनेको छ है जहिले जहिले चाहिँ नि आश्वासन मात्रै दिएको छ भने हुँदैन त्यसले गर्दाखेरि तपाईँहरूलाई ती प्राप्त हुन्छ र अघि हाम्रो उपमेयरज्यूले पनि भनिसक्नु भएको छ त्यसलाई फेरि पनि म एकचोटि कोट गरेर स्मरण गराउन चाहन्छु चाहिँ के भन्दाखेरि भोलि तपाईँहरूले तपाईँको चाहिँ नि होइन के भन्छ धनी पूजा पाउनुहुन्छ अनि त्यस पछाडि त्यसलाई चाहिँ बेचेर फेरि अन्यत्रै जाउँला भन्ने खालको मनस्थितिमा हामी कोही पनि जानु पनि हुँदैन र त्यसमा चाहिँ दस वर्षसम्म बेच्न नपाउने होइन त त्यो भन्ने एउटा प्रावधान पनि आउँछ र यसरी चाहिँ हामी सबैजनाले धनी पूर्जा प्राप्त गर्न सकेको हौँ म चाहिँ यही कामना गर्न चाहन्छु जति सक्दो चाँडो हाम्रो तर्फबाट जे गर्नुपर्ने हो हामी गर्न तयार छौँ हामीले चाहिँ नि यसलाई जति सक्दो छिटो होस् भन्ने प्रक्रियाको लागि हामी लागि पर्छौँ र यहाँहरूले चाहिँ नि केही समय धैर्य धारण गर्नुपर्छ जुन ओरिजिनल धनी पूर्जा आउनका लागि चाहिँ र म यही अवसरलाई सदुपयोग गर्दै चाहिँ के पनि भन्न चाहन्छु भने अहिले हुन त यो जमिनमा धरतीमा हाम्रो जन्म भइसकेपछि मान्छे भनेको एउटा सामाजिक प्राणी हो प्राकृतिक प्राणी भए त हामी जङ्गलतिर बस्थ्यौँ होला सामाजिक प्राणी भएको कारणले हामीले एउटा घर बनाउनुपर्छ हाम्रो नाम पछाडि घर आउँछ नाम के हो भनेर सोधिन्छ त्यसपछि घर कहाँ हो भनेर सोधिन्छ त्यसले गर्दा एउटा सानो टहरा बनाउने अधिकार सबैलाई छ भन्छु म चाहिँ तर त्यो टहरा बनाउने अधिकार छ भन्दैमा खोलाको बहार क्षेत्रमा बगर बगरमा है बारेर चाहिँ बसिराख्नु भएको मैले देखिरहेको छु त्यसो चाहिँ नगरिदिउँ होला मैले यहाँहरूलाई भन्न खोजेँ होइन राइटोलवासीलाई यो मौकालाई सदुपयोग गरेर मैले मिडिया मार्फत भन्दैछु अनि बगरमा गएर बसिराखेको छ अनि फेरि जाली माग्न आउनुहुन्छ है अब के भन्ने होइन गाह्रो छ नि त त्यसले गर्दाखेरि यो समस्यालाई चाहिँ समाधान गर्दै बिस्तारै बिस्तारै हामी बढ्नुपर्ने हो यो राज्यको ठुलो समस्या छ धरानको यो सबभन्दा ठुलो समस्यामा यो व्यवस्थापन गर्नुपर्ने समस्या पनि देख्छु म विपदका कारणले गर्दाखेरि है कति तपाईँको चाहिँ नि बाढी पहिरो भइराखेको छ त्यसले गर्दाखेरि त्यो खालको गतिविधि पनि कोही कसैले नगर्न होला र नगराउनु पनि होला म त्यो पनि भन्न चाहन्छु नदीको अब त्यो सर्दो खोलाकै कुरा गरौँ न तल सत्रमा होइन खोलाभित्र पसिसक्यो मान्छे अब गएर चाहिँ यसो गऱ्यो भने यस्तो गऱ्यो भने फेरि त्यहीँ सुरु भइहाल्छ अब के गर्ने गर्ने के यो प्रश्नको उत्तर खोज्दैछु भेटाउँछु कि कतै छिटै भन्दैछु है त्यसले गर्दाखेरि त्यो खालको गतिविधिलाई चाहिँ कृपया होइन हाम्रो अनुरोध छ त्यो नगरिदिनु होला खोलामा बसिसकेपछि बाढी आउँछ बाढीले तान्छ अनि बाढीले हान्यो भने फेरि नगरपालिकाले हेरेन है हेर बिजोग भयो भन्छ फेरि हो अब के गर्ने जानी बुझी खोलामा बस्या छ होइन अनि बाढी आउँदाखेरि त्यो त्यसले अब सुगुर खोर भत्काइदिएला कुखुरा खोर भत्काइदिएला आफ्नो त्यो टहरै भत्काइदिएला अनि फेरि नगरपालिकाले हेरेन भन्ने खालको चाहिँ हामीले पनि गर्नु हुँदैन हामी सबैले कुराहरू बुझौँ र आजको यस हाम्रो निशा वितरण कार्यक्रम
यही समापन भएको यो औपचारिक कार्यक्रम चाहिँ हैन अझ दिनु बाँकी के रे दिनुपर्ने काम त भइ नै रहन्छ यो औपचारिक चाहिँ कार्यक्रम चाहिँ समापन भएको म जानकारी गराउन चाहन्छु नमस्ते निशा भनेको चाहिँ के हो भन्ने नि हामीले चाहिँ भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी तीन थरी छ तिनीहरूको चाहिँ हामीले टोल स्तरमा गएर लगत सङ्कलन फारम भरेका थियौँ त्यो लगत सङ्कलन फारम भरेर ल्याइसकेपछि हामीले चाहिँ कम्प्युटरमा प्रविष्टि गऱ्यौँ कम्प्युटरमा प्रविष्टि गरेर चाहिँ तिमीहरूको नाम चाहिँ कम्प्युटरमा प्रविष्टि भयो है दर्ता भयो अब हामीले नाप नक्सा प्रक्रिया सुरु गर्छौँ भनेर चाहिँ दिएको हो निशा भनेको छ अब उहाँहरूको त्यो जुन हामीले लगत सङ्कलन गरेको थियौँ त्यो चाहिँ आयोगमा दर्ता भयो भनेर प्रमाण दिएको धरानको कतिजनाले चाहिँ भर्नुभएको छ त्यो फारम लगत सङ्कलन फारम पहिलो चरणमा भरेको 13,310 भरेको थियो पहिले हामीले हाम्रो रेकर्डमा अहिले चाहिँ अब त्यो यता अलि बिग्रेको नआइसकेको भएर होला 13,026 चाहिँ हामीले रजिस्टरमा दर्ता भएको रेकर्ड छ हाम्रो आजसम्म त्यो चाहिँ घरधुरी यस्तो छ हाम्रो यसको चाहिँ पहिलो चरणको काम भनेको के हो भन्दा पहिला चाहिँ भूमि आयोगसँग सम्झौता हुन्छ नगरपालिकाको सम्झौता पश्चात चाहिँ नगरपालिकामा चाहिँ फर्म लगत सङ्कलन फारम हराउने 35 दिने सूचना निक्लिन्छ त्यो सूचना पछाडि हामीले फारम पनि भऱ्यौँ फारम भराइसकेपछि अब त्यो लगत सङ्कलन फारम भरिसकेपछि त्यो त्यसलाई कम्प्युटर प्रविष्टि गरिन्छ कम्प्युटर प्रविष्टि पनि भयो 5 नम्बर वार्डको केही ढिलो भएर अलिकति बाँकी छ अरू अन्य वार्डहरूको सकियो अनि कम्प्युटर प्रविष्टि भइसकेपछि अब हामीले निशा वितरण कार्यक्रम सुरु भइसकेको छ अनि हामीले त्यो सँगसँगै सूचना पनि निकाल्छौँ सूचना निकाल्ने भनेको के हो भने त्यो उहाँहरूले भरेको फारममा चाहिँ सही छ छैन अथवा त्यसमा चाहिँ फर्म भरिएको फर्ममा चाहिँ कसैको दाबी छ कि विरोध छ कि मुद्दा परेको छ कि त्यो सम्बन्धी हामीले सूचना निकाल्छौँ अब चाहिँ भूमिहीन सुकुम्बासीको हकमा 7 दिनको भूमिहीन दलितको हकमा 7 दिनको र अव्यवस्थितको हकमा 15 दिनको हामीले त्यो सूचना चाहिँ भदौ 1 गते सार्वजनिक गरेका छौँ अहिले हाम्रो वडा कार्यालयमा टाँगिराखेको अवस्था छ अनि त्यो सूचना यता पठाए सँगसँगै हामीले चाहिँ एउटा सहजीकरण समिति बसेर अब हामीले नगरमा चाहिँ क्षेत्र निर्धारण पनि गर्छौँ कहाँबाट काम सुरुवात गर्ने भनेर हामीले चाहिँ क्षेत्र निर्धारण गरिसकेको छौँ धरान उपमहानगरपालिकाको वडा नम्बर 13 राइट टोलबाट काम सुरुवात गर्ने भनेर हाम्रो क्षेत्र निर्धारण भइसकेको छ अब त्यो राइट टोलको चाहिँ हामीले नावली चाहिँ कलेक्सन गरेर भूमि आयोगमा पठाउँछौँ भूमि आयोगले चाहिँ त्यसलाई चाहिँ के छ यिनीहरू वास्तविक सुकुम्बासी हो कि होइन भनेर तिनीहरूलाई चाहिँ परीक्षण गर्नको लागि मालपोत कार्यालय पठाउँछ मालपोत कार्यालयबाट यिनीहरू चाहिँ सुकुम्बासी हो भनेर हामीले लिस्ट प्राप्त हुन्छ त्यो लिस्ट प्राप्त भएको लिस्ट पुनः आउँछ यहाँ आइसकेपछि यो चाहिँ फेरि तल स्थानीय तहबाट कार्यपालिकाबाट चाहिँ प्रमाणीकरण गरिन्छ यी मान्छे चाहिँ ल जग्गा दिनको लागि ठिक छन् भनेर अनि त्यहाँ पनि 7 दिनको सूचना निकालिन्छ त्यस पछाडि हामीले प्रमाणीकरण गरेर जिल्लामा पठाउँछौँ अनि जिल्लामा फेरि त्यस पछाडि चाहिँ अनिखेर जग्गा दिने अनि उहाँहरूलाई चाहिँ धनी पूजा दिने ऊ चाहिँ सुरु हुन्छ त्यस्तो प्रक्रिया अब यो निशा दिने काम यो राई टोलको कतिजनालाई दिनुभएको छ यो चाहिँ निशा दिने काम राई टोलको आज चाहिँ 30 जनालाई दिने भनेको हो अब हामीले नगरपालिका आफैले उपस्थित भएर त्यति दिएको अहिले उद्घाटनमा अब पछाडि चाहिँ उहाँहरूले सबैलाई 13 नम्बर वडाभरिकै 553 जस्तो लाग्छ मलाई ठ्याक्कै अहिले 3 वर्ष टाटा भएर हामीले त्यहाँ भित्र छ त्यति चाहिँ त्यतिलाई चाहिँ अब भए जति जम्मैलाई भूमिहीन सुकुम्बासी भूमिहीन दलित अव्यवस्थित बसोबासी तिनटैलाई चाहिँ अब वितरण हुन्छ धरानभरि नै अब अनि यहाँबाट सुरु भयो अब धरान उपमहानगरभरि नै हामी धरान उपमहानगरपालिका निशा हस्तान्तरण गर्छ उहाँहरूले वितरण गर्छ त्यस्तो छ नापजात चाहिँ कहिलेसम्म सक्ने लक्ष्य छ यो चाहिँ अब धेरै प्रक्रिया लामो छ अब धरानमा चाहिँ मेथडहरू पनि धेरै कुन प्रक्रियाबाट गर्ने ड्रेनबाट गर्ने कि अर्को चाहिँ हाम्रो उसबाट टोटल स्टेसनबाट गर्ने कि कुन प्रक्रियाबाट गर्ने अथवा चाहिँ हाइड्रेजेसनको त्यो उसबाट त्यो हाम्रो चाहिँ ग्राफबाट गर्ने कि भन्ने हरेक खालको प्रक्रियाहरू छन् त्यहाँ हाम्रो धरानको चाहिँ एउटा त्यो हुन्छ नि रेजुलेसन नक्सा त्यो खासमा रहेनछ त्यो सेटेलाइट अब त्यो नभएपछि हामीले चाहिँ त्यहाँ त्योभन्दा फाल्टु नापी भइसकेको अब टोटल स्टेसनबाटै गर्दाखेरि अलि लामो समय लाग्छ होला तर पहिला चाहिँ अब हामीले राइट टुलबाट छानेका छौँ त्यसलाई चाहिँ चाँडै गर्ने कोसिस गर्छौँ